यो देश हाम्रो हो र यो नेपाल हो, हामी यस देशका बासिन्दा नेपालीहरू हौ। अत्यन्तै खुसीको कुरो, लामो समयदेखि नेपाली जनताले यस नेपाललाई जो प्राकृतिक रूपले अत्यन्तै सुन्दर छ, सम्पन्न पनि छ, यसलाई सम्पन्न देश बनाउने, आधुनिक उन्नत विकसित देश बनाउने र नेपाली जनतालाई सुखी नेपाली जनता सम्पन्न देशका जनताको रूपमा विकास गर्ने उद्देश्य राखेर नै यस देशमा जनताद्वारा आफैले आफ्ना प्रतिनिधिहरू मार्फत बनाएको संविधान यो नेपाली जनताको लामो समयदेखिको आकाङ्क्षा थियो, प्रयास थियो र प्रतीक्षा थियो। त्यो प्रतीक्षा एउटा संविधान सभा स्थल भएर अलिकति धर्मर जस्तोमा पर्न गयो। दोस्रो संविधान सभाले सफलतापूर्वक अनेक प्रकारका बाधा अडचनहरूलाई पन्छाउँदै र नाग्दै नेपालको संविधान, नेपाली जनताका प्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट हिजो घोषणा भएको छ, हामी जनताले बनाएको संविधान अन्तर्गत स्वतन्त्र ढङ्गले चल्ने सार्वभौम जनता, सार्वभौम सत्ता सम्पन्न देशका जनता भएका छौँ। यस अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देशभित्र र प्रवासमा समेत रहेका सबैमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। देशलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि धेरै शहीदहरूले बलिदान दिनुभएको छ, धेरैले ठुलो क्षति बिहोर्नु भएको छ। बलिदान दिने तमाम ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यसमा योगदान पुर्याउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सम्मान व्यक्त गर्न चाहन्छु र यस घडीमा यो बाटो कोर्ने, नयाँ नेपालको सपना देख्ने, नयाँ नेपालका लागि मार्गचित्र प्रशस्त गर्ने र नेपाली जनतालाई शिक्षित सुशिक्षित सङ्गठित आन्दोलित गर्दै यहाँसम्म ल्याइ पुर्याउन प्रेरणा दिने पुष्पलाल श्रेष्ठ, बिपी कोइराला, मनमोहन अधिकारी, गणेशमान सिंह, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, एक देवाले हो, अरू थुप्रै नेताहरूप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु र श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हामीले एउटा संविधान पाएका छौँ, नेपाली जनताले आफैले बनाएको संविधान पाएका छौँ। म यस संविधानको सम्बन्धमा केही कुराहरू संक्षिप्तमा राख्न चाहन्छु। यो संविधान नेपाली जनताको लामो समयदेखिको सपना हो, आकाङ्क्षा हो, त्यो पुरा भएको छ। नेपाललाई चाहिएको लोकतान्त्रिक प्रणाली हो। यस संविधानले नेपालमा लोकतान्त्रिक प्रणाली संस्थागत गरेको छ, व्यवस्थित गरेको छ र त्यसका विभिन्न पक्षहरू, त्यसका आधारभूत पक्षहरू, तमाम कुराहरूलाई स्पष्ट रूपमा यसले व्यवस्था गरेको छ। यो लोकतान्त्रिक संविधान हो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ र त्यसलाई संस्थागत गरेका छौँ। नेपाली समाज विकसित नहुनुमा सामन्ती राजतन्त्रात्मक निरङ्कुश प्रणाली, जसको शोषण दमनको कारणले, जसले जनतामा रहेका भिन्नताहरूलाई विभाजनको विषय बनाएर, जनतालाई फुटाएर, अशिक्षित बनाएर नेपाललाई पछाडि राखे, आफूहरूको राज्य टिकाउने उद्देश्य अन्तर्गत नेपाललाई अत्यन्तै अविकसित र पछाडिएको राष्ट्रको रूपमा प्रस्तुत गरे। आज त्यो अवस्था अन्त्य भएको छ र नेपालको संविधानले नेपाली जनताको चाहना, गणतन्त्रको चाहना, त्यसका निम्ति व्यवस्था गरेको छ। यो
गणतन्त्रात्मक संविधान हो। यसले गणतन्त्रलाई संस्थागत गरेको छ, जनताका प्रतिनिधिद्वारा संविधान सभाबाट बनेको संविधान जो अत्यन्तै बलियो वैधानिक आधार हो त्यो यसले प्रदान गरेको छ। संघीयता हामी भर्खर अभ्यास गर्दैछौँ, तर संघीयता यसमा व्यवस्था भएको छ र हामीले यो सानो देश 125 जात जाति 123 भाषा भाषी हिमाल पहाड तराई विभिन्न पेशा व्यवसायका जनताका आकांक्षाहरू प्रतिबिम्बित हुने गरी संघीयताको व्यवस्था गरेका छौँ र 7 प्रदेशको व्यवस्था गरेका छौँ। यसमा शक्तिको विकेन्द्रीकरण, शक्तिको बाँडफाँड केन्द्र र प्रदेशका बिचमा, प्रदेश र स्थानीय निकायहरूका बिचमा शक्तिको बाँडफाँड कसरी हुने त्यसको व्यवस्था गरेको छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका जस्ता कुराहरूलाई, आवधिक निर्वाचन जस्ता कुराहरूलाई यस संविधानले व्यवस्थित गरेको छ। सम्पूर्ण जनतामा समान हक अधिकारको व्यवस्था गरेको छ, सबैलाई उत्तिकै अवसर प्राप्त हुने प्रत्याभूति गरेको छ, सबैका निम्ति सुरक्षा, सबैका निम्ति सम्मान, त्यो अवस्था हिजो संविधान सभाबाट जारी भएको नेपालको संविधानले व्यवस्था गरेको छ। यसमा केही पछाडि परेका समुदायहरू वर्गहरूका लागि केही गर्नु बाँकी छ भने अथवा विशेष नीति योजना बनाएर पछाडि परेको समुदायलाई अगाडि ल्याउनका निम्ति विशेष नीति योजना तर्जुमा गरेर अगाडि लान सकिने व्यवस्था गरेको छ। यस संविधानले महिला आयोग, दलित आयोग, मधेसी आयोग, थारू आयोग, जनजाति आयोग, समावेशी आयोग लगायतका विभिन्न आयोगहरू बनाएर ती क्षेत्रमा वा ती समुदायहरूमा के कस्ता सुधार, के कस्ता नीतिहरू तर्जुमा गरेर अगाडि बढ्नुपर्छ ती कुराहरू पनि यस संविधानले व्यवस्था गरेको छ। हिमाल पहाड तराई सबै भूभागलाई ध्यानमा राखेर सबैलाई आफ्नो एउटै राष्ट्रको हिसाबमा विकासको मूलधारमा अगाडि बढाउने उद्देश्यका साथ यसले व्यवस्था गरेको छ। यस संविधानले अत्यन्तै जिम्मेवार परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, मित्रहरू छिमेकी मित्र राष्ट्रहरूसँग सुसम्बन्धको अवस्था आदि कुराहरूलाई ध्यानमा राखेको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा सबै ठाउँमा कसरी प्रस्तुत हुने नेपाल, त्यसका निम्ति यसले मार्ग प्रशस्त गरेको छ। यसले हाम्रो समाज विविधतायुक्त समाज छ, भौगोलिकता त्यसै गरेर अरू प्रकारका र सामाजिक विविधतालाई पनि यस संविधानले ध्यान दिएको छ। यस विविधताका बिचमा हामीले राष्ट्रिय एकता निर्माण गरेर हामी सबै एकताबद्ध भएर राष्ट्रको भौगोलिक अखण्डतालाई जोगाएर त्यसको सम्मान गरेर त्यसलाई विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ। यति बेला नेपाली जनताले चाहेको कुरो राजनीतिक क्षेत्रमा सम्पूर्ण अधिकारहरू सहितको लोकतान्त्रिक प्रणाली, सामाजिक क्षेत्रमा सामाजिक न्याय र समानताको अवस्था, भेदभाव र विभेदहरूको अन्त्य, त्यसै गरी आर्थिक क्षेत्रमा अवसर उपलब्ध गराउने, उन्नति हासिल गर्ने, देशलाई समृद्धिको बाटोमा, आधुनिकताको बाटोमा लाने यिनै कामहरू यसले व्यवस्था गरेको छ र राष्ट्रिय एकतामा यसले जोड दिएको छ। यसरी हामी नेपालीहरू अब यस संविधानको सफल कार्यान्वयनबाट दृढतापूर्वक अगाडि जान सक्छौँ र हाम्रा विकासका सपनाहरूलाई, विकासका आकाङ्क्षा र आवश्यकताहरूलाई यस संविधानको कार्यान्वयनको माध्यमबाट पुरा गर्न सक्छौँ। यति बेला त्यस कारण म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जुनसुकै भूभागमा भए पनि या जुनसुकै पेसा व्यवसाय गरे पनि, जुनसुकै जात थरका भए पनि, जुनसुकै सांस्कृतिक समुदायका भए पनि सबैको जित हो यो संविधान बन्नु, सबैका निम्ति यो संविधान हो र यसलाई सबैले अत्यन्तै खुसियालीका साथ लिएर कार्यान्वयनमा जुट्नु पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यस्तो बेलामा भावनामा नभग्न म सबैमा आग्रह गर्न चाहन्छु,
चाहे मधेश का तराई का सवाल हो अथवा विभिन्न समुदाय का थारुवा अन्य समुदाय का सवाल हो तत्सम्बन्ध में म भन्न चाहन्छु यदि कुनै समस्या छन् भने विभिन्न आयोगहरू हामीले गठन गरेका छौँ र ती आयोगको व्यवस्था मार्फत हामी भोलि ती जायज कुराहरूलाई सम्बोधन गर्न सक्छौँ। संविधान कुनै अपरिवर्तनीय असंशोधनीय दस्तावेज होइन, यो संशोधन हुनसक्छ, परिवर्तन हुनसक्छ, नेपाल र नेपालको नेपाली जनताको आवश्यकताका लागि विकासका लागि यो अगाडि संशोधन हुनसक्छ। त्यसकारण हामीले आत्तिनु यो भएन भन्नु आवश्यक हुँदैन, जरुरी हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु अब हामी कसैले पनि असन्तुष्ट हुनुपर्ने कारण छैन। यति बेला जहाँ लोकतन्त्र संस्थागत भएको छ, गणतन्त्र संस्थागत भएको छ, सङ्घीयता संस्थागत भएको छ, सम्पूर्ण रूपमा सामाजिक न्याय र समानताका हकहरू संस्थागत भएका छन् र जहाँ विकासका निम्ति मार्ग प्रशस्त भएको छ, यति बेला खुसियाली मनाउनु पर्ने ठाउँमा कुनै कुनै क्षेत्रमा कुनै कुनै ठाउँमा कुनै कुनै तबका विशेषले चित्त दुखाएर बस्नु, मन दुखाएर बस्नु, यो भएन त्यो भएन भनेर बस्नु अथवा स्वीकार्दैन भनेर बस्नु वास्तवमा अत्यन्तै दुःखदायी कुरा हो। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी नेपालीहरू विभिन्न भेगमा बस्छौँ, विभिन्न भूभागमा बस्छौँ, हामी नेपालीहरू विभिन्न जात जाति भेषा आदि वेशभूषा आदिले आफ्ना प्रकारका भिन्नताहरू सहित उपस्थित छौँ, तर हामी सबैको आकाङ्क्षा देशको सुरक्षा हो, लोकतन्त्रको सुरक्षा हो, लोकतान्त्रिक गणतन्त्रको सुरक्षा हो र देशको विकास हो। त्यो कुरा आजको संविधानले व्यवस्था गरेको छ। यसकारण म आग्रह गर्न चाहन्छु सबैले खुसियाली मनाऊ, सबैलाई म आग्रह गर्न चाहन्छु कुनै समस्या छ भने आउनुहोस्, कुराकानीमा बसौँ, संवाद गरौँ, कुनै जायज माग छन् भने म भन्न चाहन्छु सबै जायज मागलाई यथोचित सम्बोधन गरिनेछ, कुनै पनि जायज माग कसैले नसुन्ने कुरै आउँदैन र जनताका जायज माग नसुन्ने भन्ने प्रश्न लोकतन्त्रमा हुनै सक्दैन। हामी लोकतन्त्रका निम्ति सङ्घर्ष गरेर आएका छौँ। म तपाईँहरूको अगाडि जो बोलिरहेको छु, म धेरै वर्ष जेल बसेर आएको हुँ लोकतन्त्रका निम्ति। जेल बसेको राम्रो पारिश्रमिक भएर होइन, त्यहाँ भत्ता थिएन, त्यहाँ प्रमोसन हुँदैन थियो, त्यहाँ कुनै मान पदवी विभूषण पनि पाइँदैन थियो। जेल बसेको जनताका लागि हो, देशका लागि हो, लोकतन्त्रका लागि हो, हाम्रा शहीदहरूले बलिदान दिएको लोकतन्त्रका लागि हो, हाम्रा धेरै बलिदानहरू लोकतन्त्रका निम्ति भए। त्यसकारण हामी सबैले हाम्रा विगतका सङ्घर्षहरू विगतका बलिदानहरू सम्झिनु पर्दछ। म एकपल्ट यो घोषणा भएको जारी भएको संविधान पल्टाएर हेर्न, आफ्ना अधिकार कहाँनिर छैन त्यो कुरा कसैले पत्ता लाउँछ भने म उहाँहरूसँग कुरा गर्न तयार छु, तर यस संविधानलाई पढ्दाखेरि हरेकले ऐनामा जस्तै आफ्नो अनुहार, आफ्नो पहिचान, आफ्ना हक अधिकार, आफ्ना निम्तिका अवसर सबै कुरा यस संविधानमा प्राप्त गर्नेछ, हरेक नेपालीले प्राप्त गर्छ। त्यसकारण यहाँ चित्त दुखाइरहनु पर्ने अवस्था छैन। म यस प्रक्रियामा कठिनाइका बावजुद एकसाथ रहेर दृढताका साथ अगाडि बढ्ने मसँगै मञ्चमा हुनुभएका नेताहरू पार्टीहरू जसले यो संविधान बनाउन दृढतापूर्वक उभिएर संविधान जारी गरेर छोड्नुभयो, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली पार्टीहरू, प्रमुख पार्टीहरू, तपाईँहरूका वास्तविक प्रतिनिधि पार्टीहरू एक ठाउँमा उभिएर नै तपाईँहरूको हितको प्रतिनिधित्व सुनिश्चित गरिएको छ र संविधान बनाइएको छ। हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई म भन्न चाहन्छु, हामी स्वाभिमानी नेपालीहरू आफ्नो देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान कायम राखेर सबै विदेशी मित्रहरूसँग, छिमेकीहरू लगायत सबैसँग मित्रतापूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी कसैसँग पनि मित्रता नगर्ने कुरो सोच्न सक्दैनौँ, हामी सबैका मित्र हौँ।
देशमा पनि छिमेकी मित्रराष्ट्रहरुका हामी मित्रहरु हामी उहाँहरुका विरुद्ध सोच्न पनि सक्दैन। हामी उहाँहरुसँग मिलेर देशलाई विकासको बाटोमा अगाडि लान चाहन्छौँ। हाम्रा प्राकृतिक साधन स्रोतहरु तिनको संयुक्त रूपले उपयोग गर्न सकिन्छ। हाम्रा द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय लाभका हिसाबले हामी हाम्रा स्रोतहरूको प्रयोग गर्ने र आजको जमानामा नेपाल विकासको प्रश्नमा पछाडि परिरहन सक्दैन, हामी अगाडि बढाउन चाहन्छौँ। संविधान बनाउन ढिलो गरौँ भन्ने अलिकति आवाजहरू नआएका होइन, तर संविधान बनाउन ढिलो गर्दा गर्दा 8-9 वर्ष भइसक्यो। नेपाली जनताले संविधान चाहेको 70 वर्ष हुन लाग्यो। नेपाली जनताले संविधान हतार गरेको होइन, अघिल्लो संविधान सभा फेल भइसक्यो, फेरि पनि संक्रमणकाल जारी राख्ने विकासतिर नलाग्ने यो कुरा हुन सक्दैन थियो। अब त्यसकारण हामीले संविधान जारी गरेका छौँ। अब हामी एकताबद्ध भएर देश विकासको बाटोमा लागौँ। म आग्रह गर्न चाहन्छु, यो नेपालीको संविधान हो, नेपालको विकासका लागिको संविधान हो। नेपाली जनतालाई अधिकार सम्पन्न बनाएर विकासको बाटोमा नेपाललाई द्रुत गतिले 21 औं शताब्दीको ढाँचाले अगाडि बढाउने संविधान हो। यस संविधानलाई स्वीकारेर सबै अगाडि बढौँ, म सबैलाई त्यही आग्रह गर्न चाहन्छु। अहिले म धेरै केही नभनौँ, नेपाली जनताले जुन प्रकारको एकता, जुन प्रकारको राष्ट्रिय भावना, जुन प्रकारको अग्रगामी सोच यस सन्दर्भमा देखाउनु भएको छ, म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सबै पेसा व्यवसायमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, सबै सङ्घ संस्था र सङ्गठनहरूलाई, सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले सबै नेपाली जनताप्रति कृतज्ञ छ, आभार व्यक्त गर्छ, धन्यवाद भन्न चाहन्छ, र नेकपा एमाले नेपाली जनताको सेवामा, नेपाल राष्ट्रको सेवामा समर्पित छ। अन्तमा यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु।